हेलो गाइज वेलकम माई न्यू टेक्निकल भिडियो। आज मैले भिडियो लिएर आएको छु। यदि तपाईँ फोटो खिच्नुहुन्छ, यदि तपाईँले फोटो खिच्दा तपाईँको फेस क्लियर आइरहेको छैन, तपाईँको फेस ब्लर भएको छ, आज म तपाईँलाई यस्तो एप्लिकेसन रिभ्यू गर्नेछु जो कि तपाईँको फोटोलाई ब्लर फोटोलाई क्लियर फेस कसरी बनाउने र तपाईँले कुनै पनि क्यामेराबाट मोबाइलबाट फोटो खिच्नुहुन्छ, फोटो खिच्दा तपाईँलाई मन परेको कुनै पनि फोटो तपाईँको ब्लर आइरहेको छ, फेस क्लियर आइरहेको छैन भनेपछि तपाईँको लागि आज मैले एउटा एप्लिकेसन रिभ्यू गरेको छु। त्यो एप्लिकेसन तपाईँले युज गर्नुभयो भने तपाईँले कुनै पनि फोटो ब्लर भएको फोटो अनक्लियर भएको फोटोलाई तपाईँले क्लियर गराउन सक्नुहुन्छ, ब्लर भएको फोटोलाई ब्लर हटाउन सक्नुहुन्छ र क्वालिटीको फोटो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईँलाई यो भिडियोमा सिकाउने छु। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ, यस्तो ब्लर फोटोलाई तपाईँले यस्तो क्लियर फोटो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईँलाई यो भिडियोमा सिकाउने छु। त्योभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। तपाईँ अब स्क्रिन रेकर्ड हेर्न सक्नुहुन्छ। अब साथीहरू म त्यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्नेछ। यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भनेर म तपाईँलाई यो भिडियोको लास्टमा सिकाउने छु र कहाँबाट डाउनलोड गर्ने भनेर यो भिडियोमा म तपाईँलाई सिकाउने छु यो भिडियोको लास्टमा। अब साथीहरू हेर्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन छ। यसरी नेक्स्ट गर्नुहोला, फेरि नेक्स्ट गर्नुहोला, फेरि नेक्स्ट गर्नुहोला। अब तपाईँले यहाँ साइन अप गर्नुपर्ने हुन्छ। यसरी साइन इन गर्नुहोला। तपाईले अब यहाँ इमेल एड्रेस र पासवर्ड हानेर पनि यहाँ लगइन गर्न सक्नुहुन्छ। त्योभन्दा सजिलो तरिका यदि तपाईको गुगल एकाउन्ट छ भने तल हेर्न सक्नुहुन्छ गुगल भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा भएको कुनै पनि गुगल एकाउन्ट यहाँ लगइन गर्नुहोला। हेर्न सक्नुहुन्छ तपाईको अगाडि यहाँ तपाईको मोबाइलमा भएको कुनै पनि गुगल एकाउन्ट तपाईको यहाँ अगाडि आउनेछ। आइसकेपछि हेर्न सक्नुहुन्छ तपाई लगइन गर्नुहोला। यसरी मैले लगइन गरे, तपाईहरु पनि लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ इन्हेन्स भनेको छ फर्स्टमा, त्यसपछि भिडियो इन्हेन्स भनेको छ। तपाईले भिडियोको पनि गराउन सक्नुहुन्छ। तपाईको यदि कुनै पनि भिडियो पनि ब्लर आएको छ, अनक्लियर आएको छ भने तपाईले भिडियो पनि यहाँ गराउन सक्नुहुन्छ र फोटो पनि गराउन सक्नुहुन्छ। त्यसै गरी इन्हेन्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ येलो भनेको छ, येलो मागेको छ, येलो गरिदिनु होला। त्यसपछि तपाईको अनक्लियर आएको कुनै पनि फोटो तपाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म एउटा फोटोलाई सिलेक्ट गरेर तपाईलाई देखाए, हेर्न सक्नुहुन्छ। जस्तै म एउटा फोटोलाई यसरी सिलेक्ट गरे, सिलेक्ट गरिसकेपछि अब हेर्न सक्नुहुन्छ गेट योर टास्क आफ्टर सिइङ इन एड भनेको छ। तपाईलाई यहाँ एड देखाउँछ, तपाई एड हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ ठिक भन्ने अप्सन छ, ठिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ मेरो यो फोटो फेसमा चाहिँ अनक्लियर छ, मेरो फेस क्लियर आएको छैन, हल्का ब्लर छ। अब यसरी ठिक गर्नु होला। ठिक गरिसकेपछि तपाईको अगाडि एउटा एड्स आउन सक्छ। एड्स आयो भने चाहिँ तपाईले त्यसलाई स्किप नगर्नु होला, एकछिन एड हेरिदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईको अगाडि यस्तो एड आएको छ, माथि सेकेन्ड देखाएको छ। यो भ्याइसकेपछि यसलाई इन्टु गरिदिनु होला, वेट गर्नु होला। हेर्न सक्नुहुन्छ तपाईको सेकेन्डमा दिएको हुन्छ। तपाई अब हेर्न सक्नुहुन्छ यसलाई इन्टु गरिदिनु होला। यसरी इन्टु गरिदिएपछि अब हेर्न सक्नुहुन्छ यसलाई पनि इन्टु गरिदिनु होला। तपाईको अगाडि यस्तो एडहरु आउन सक्छ। अब हेर्न सक्नुहुन्छ तपाईको कुनै पनि फोटो ब्लर आएको, अनक्लियर आएको फोटोलाई तपाईले क्लियर गरिदिएको हुन्छ। अब हेर्न सक्नुहुन्छ यसरी तपाईको हेर्न सक्नुहुन्छ पहिला चाहिँ मेरो यहाँ ब्लर थियो, फोटो फेस ब्लर थियो, अहिले चाहिँ हेर्न सक्नुहुन्छ मेरो क्लियर फेस भएको छ। तपाई हेर्न सक्नुहुन्छ सर्कलमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाई हेर्न सक्नुहुन्छ पहिलाको फेस र मेरो अहिलेको फेस हेर्न सक्नुहुन्छ। मेरो पहिला चाहिँ यो फोटो खिच्दा चाहिँ ब्लर भएको थियो, फेस क्लियर आइरहेको थिएन, अनक्लियर थियो फेस। अब मैले यो एप्लिकेसन युज गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यसरी फेस क्लियर आएको छ। अब यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब यो फेस क्लियर आएको फोटोलाई कसरी सेभ गर्ने आफ्नो ग्यालेरीमा। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एउटा डाउनलोड जस्तो एउटा सानो अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो फोटो सेभ हुनेछ। अब तपाई ग्यालेरीमा गएर हेर्न सक्नुहुन्छ। यसरी नै तपाई आफ्नो कुनै पनि क्लियर अनक्लियर आएको फोटोलाई, ब्लर आएको फोटोलाई तपाई क्लियर बनाउन सक्नुहुन्छ। अब यो एप्लिकेसन कसरी डाउनलोड गर्ने? डाउनलोड गर्नको लागि तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला। अब तपाई यहाँ सर्च गर्न सक्नुहुन्छ, रेमिनी भनेर सर्च गर्नु होला। जस्तै हेर्न सक्नुहुन्छ तपाईको यो सर्च गरिसकेपछि तपाईको यस्तो एप्लिकेसन आउनेछ। तपाई यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। थ्यांक्स फर वाचिङ माई दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि टेक्निकल एडभाइस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।